प्रभातकालीन विश्व खबरमा आशा दहालको नमस्कार। अब प्रस्तुत गर्दैछौ विश्वभरका मुख्य खबरहरू। तालिबानले न्यूयोर्कमा जारी संयुक्त राष्ट्रसंघको महासभामा आफूलाई सम्बोधन गर्न दिन आग्रह। अस्ट्रेलियाको दक्षिण पूर्वी क्षेत्रमा बुधबार बिहान 9:15 बजेतिर 5.8 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सका राष्ट्रपति इमान्युएल माक्रोन बीच टेलिफोन वार्ता, अमेरिका ओकस बीच भएको रक्षा सम्झौताको विषयमा फ्रान्सले आपत्ति जनाउँदै। दक्षिण एसियाली सहयोग संगठन सार्कका परराष्ट्र मन्त्रीहरूको साइडलाइन वार्ता रद्द। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनसँग प्रतिस्पर्धा गर्नका लागि नयाँ सिद्धियुद्ध नचाहेको दावी। सैनिक विद्रोहको प्रयास असफल बनाएको सुडान सरकारको दावी। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोनसन बीच व्हाइट हाउसमा भेटवार्ता, व्यापार सम्झौता र जलवायु मुद्दाबारे छलफल। अमेरिका र चीनलाई वार्तामा संलग्न हुन संयुक्त राष्ट्रसङ्घ युएनको आग्रह। अफगानिस्तानका छात्रालाई चाँडै विद्यालय फर्कने वातावरण बनाउने तालिबानको भनाई। भारतको उत्तर प्रदेशमा डेङ्गुका कारण पछिल्लो 3 हप्तामा 13 जनाको ज्यान गयो। भारतको जम्मू कश्मीरको उधमपुर जिल्लाको पटानी टप नजिकैको पहाडमा भारतीय सेनाको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलटको मृत्यु। नाइजेरियामा हरेक वर्ष सर्पको टोकाइबाट करिब 2000 मानिसको मृत्यु हुने गरेको एक तथ्याङ्क सार्वजनिक। र बिहिबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 23,03,17,000 नाग्यो भने 47,22,000 भन्दा बढीको मृत्यु। हवस् त, अहिलेलाई विश्व खबर यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।